हामी चाहिँ अब यहाँ टिकट काउन्टरमा जाँदैछौँ। यहाँको यो जाग्रेब जूमा आइसक्यौँ हामी होइन। अब यहाँ चाहिँ हामी टिकट काट्छौँ। यो चाहिँ जाग्रेब जू, यहाँ JO जू लेखेको छ, यहाँ जाग्रेबको जू। अब यहाँ हामी टिकट काटेर जान्छौँ है त। यहाँ अब यहाँ टिकटको कति लिँदो रहेछ यहाँ। आज न्यु इयर भएर चाहिँ अब यहाँ डिस्काउन्ट पनि पाइन्छ कि कसो होइन त। यहाँ रहेछ त कति पैसा हो, यहाँ पैसा लेखाएको छ। यहाँ टिकटको 7 युरो, 5 युरो, 3 युरो। हामी चाहिँ के हो, हामी एडल्ट हो होइन। 7 युरो पर्ने छ है, महँगो है के को हो। चाहिँ रहेछ यो चाहिँ समय रहेछ 9 बजेदेखि 3 बजेसम्म। अनि फेरि यो उमा चाहिँ 9 बजेदेखि 4 बजेसम्म है त। ओके त हामी टिकट काट्छौँ है। ल हेरौँ यहाँ यो है गाइज टिकट। तिनजना छौँ हामी। यहाँभित्र के छ फोटोहरू छ क्या, फोटो खिच्छ। यो चाहिँ फोटो म्युजियम हो है। यहाँ पनि फोटो पुरानो हात्ती सात्ती। यहाँ क्रोएसियामा हात्ती पनि ल्याएर आएको छ यार जमानामा यार। नेपालबाट त ल्याएको त होइन, जस्तै अहिले हालसालै यहाँ कतारलाई दिएको छ नि त हात्ती सब रहेछ त यार। ल ठिक छ, अब यो हेरिहाल्यौँ हामी। अब बाहिर जाउँ हामी। ओके यो चाहिँ यहाँको म्याप हो है गाइज। यो चाहिँ यहाँको जूको म्याप हो। यस्तो कहाँ के छ यो यहाँ त के हो। यो त ऊ पनि छ क्या हो, कङ्गारु नि रहेछ त यार। खोइ त बाघ भएको कहाँ, सिंह नि छ यहाँ। सिंह नि रहेछ यार, सिंह पनि रहेछ होइन। म पनि गरौँ कि क्या हो यो ब्लग त। यो नि छ, जेब्रा छ, जेब्रा नि रहेछ यार। सबै छ क्या। ब्लग गर क्या तिमी पनि। भिडियो चालु भइसकेछ। ओके त गाइस, हामी चाहिँ आज यो चरा हेर्न आइरहेको छौँ होइन। चरा चाहिँ यहाँ पुरा फलाक गरिरहेको छ। हाम्रो देख्ने बित्तिकै रमा हो कि खुसी भयो थाहा छैन होइन। नजिकबाट त्यही चरालाई होइन के रहेछ त यो चरा होइन। यो नजिकबाट निहाल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ होइन। नजिकबाटै हेर्दैछौँ है त। ओके त खतरा छैन त चरा। यो चराको नाम चाहिँ के रहेछ यार। कुद्रावी हो त। कतिवटा रहेछ त, 1 2 3 4 5वटा रहेछ है। यो त गिद्ध हो कि के हो यो। यो पुरै यो मान्छे निल्छ नि त यसले। अनि सानो बच्चाहरूलाई एउटा भिडियो पनि देखाएको थिएँ मैले। यस्तै पार्कमा गइरहेको थियो होइन, पुरा निल्न खोजिरहेको थियो बच्चालाई। त्यो त डेन्जर हो नि त। फेरि यो खान्छ त अनि त्यही हो त, यसलाई थुनेर राखेको हो क्या। मान्छे निल्छ, यसको मुख यति ठुलो हुन्छ क्या, गर्दाखेरि पुरै यो क्वापै जान्छ। ल अरू बोल। ओके त गाइस, ओके ल हाम्रो यहाँ सुप पकाउने ठाउँ है। यो चाहिँ डाइनोसरको अन्डा बनाउने हो। डाइनोसरको अन्डा बनाउने हो यो पुरै छ त यार। यहाँ त अन्डा देखाइदेऊ त यहाँ। डाइनोसरको अन्डा बोइल गर्ने ठाउँ रहेछ यहाँ। हैट खतरा रहेछ त। ल अब हामी यो कछुवा ससुवा नि हेरिहाल्यौँ। कछुवा नि बन्दी हो कि यार। आर्टिफिसियल कछुवा। जेब्रा त यता सस्तो छ। जेब्रा चाहिँ जम्ला नि त होला नि त। म त खै कहाँ थाहा होइन मलाई। म पनि फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो। त्यो पनि थाहा ल ठिक छ। जता भए पनि यो सेतो उल्लु रहेछ। हेलो गाइज, यहाँ चाहिँ यो नेपालमा चाहिँ अर्कै खालको उल्लु पाउँछ होइन। यहाँ चाहिँ यो सेतो उल्लु रहेछ। माटोको सेतो होइन। हाम्रो गाइजले चाहिँ पुरा यो जस पनि गर्छ है त। यहाँ आवाज निकालिदिन्छ, क्यारिकेचर पुरै गरिदिन्छ यहाँ। उहाँ चाहिँ मल्टी ट्यालेन्टेड हो। यो मान्छे खाने गीत, सिनो खाने गीत है। सिनो खाने गीत है यो। मैले त फिल्ममा मात्रै देखेको थिएँ, आज रियलमा देख्न पाएँ होइन। अनि यो इङ्ग्लिस फिल्महरूमा धेरै देखिन्थ्यो।
चाहिँ हुँदैन यो गिद्धलाई चाहिँ हैन गिद्ध चाहिँ जताततै हुन्छ त जहाँ सिनो त्यहाँ गिद्ध जहाँ सिनो त्यहाँ गिद्ध होइन त जहाँ चिडियाखाना त्यहाँ हामी हो अनि यहाँ कछुवा धेरै हुन्थ्यो कछुवा रहन्छ कछुवा यस्तो झाडा कहाँ निस्किने छैन ओ यो के हो यो त पाराडा हो कि के भन्छ के हो यो लाखु हो क्या यो लङ्गुरी हो क्या लङ्गुरिया 45 सेन्टिमिटर 3.5 केजीको हुन्छ त्यहाँभित्र चाहिँ के हो ए उता भित्र छन् ती यहाँ रहेछ त ल ल ल ल यसलाई एक्सप्लेनेसन दिया यो चाहिँ यहाँको लङ्गुर हो है के हो यो है नेपालतिर खतरा पाउँछ हैन धोबरदान हो के यहाँ पनि छ है खतरा है गाई चाहिँ थोरा हेर न त ल मुद्दियो ल ओइ ओइ दोजी हो न दोजी हो कि दोजी यो त भित्र छिर्न मिल्ने ठाउँ रहेछ तर हामी जानु मिल्दैन नि त आइज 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 ऊ पर खानु आइज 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 ऊ। ए लङ्गुरी आइज आइज कतिवटा छन् त कस्ता क्यारिकेचर माटो है माछा है हाम्रो दोस्त अब हामी चाहिँ यहाँ भालु हेरेर जाँदैछौँ है यहाँ भालु पाउँछ यहाँ चाहिँ होइन जङ्गली भालु हो नि फेरि खोइ पऱ्यो हो कि के हो त्यो खै चरा हो यो हेरौँ न यहाँ यो पनि रमाइलो रहेछ राम्रै रहेछ है यहाँ रहेछ यसको प्रजाति हो के हो यो यसको केजी चाहिँ यो लगभग 6 केजीसम्म हुँदो रहेछ 6.8 केजीसम्म हुँदो रहेछ होइन इङ्ग्लिसमै छैन कहाँ हेर्नु है यो चाहिँ यहाँ हेर्नुहोस् नजिकै गएर हेरौँ न ए यो त रातो लाखा पाउँदैन गरेर चाहिँ हुन्छ यसको थुचुनो त अर्कै छ त यसको बारेमा केही भन्न चाहनुहुन्छ तपाईँहरू यो चाहिँ होइन त्यही त यो अलिक बढी उचाइमा पाउने चाहिँ एक खालको चरा रहेछ होइन यो चाहिँ लगभग कति 3 केजीदेखि 6 लगभग 6.5 केजीसम्म चाहिँ हुने रहेछ है त ओके बारेमा चाहिँ थप जानकारी चाहिँ हामी गुगल मार्फत तपाईँहरूलाई दिउँ है त ल ल ल अब हामी भालुतर्फ लाग्यौँ भालुतर्फ जाउँ अब हामी भालु हेर्न आउँछु बिरालो नि रहेछ क्या यहाँ यो बिरालोको भालु उडेछ पुल भने त चराहरू है चाहिँ गौथली छन् क्या के ऊ त्यो भालु झुलाझुली खेल्ने ठाउँ रहेछ क्या त्यो यो चाहिँ भालु हो है यो के प्रजातिको त पनि यहाँ चाहिँ यहाँको भाषामा ल्याएको छ क्रोएसियन भाषामा होइन हामी चाहिँ नर्मल्ली बुझ्नको लागि चाहिँ यहाँ जाउँ यो चाहिँ लगभग कति उचाइ पाउँदो रहेछ भनेदेखि 150 सिएम माथि उचाइमा पाउँदो रहेछ हैन यसको हाइट हो त्यो यतै त हाइट उचाइ यसको उचाइ अनि यो लम्बाइ लम्बाइ चाहिँ 150 देखि 280 सिएमसम्म हुने रहेछ है त गाई चाहिँ अनि यसको तौल भनेपछि चाहिँ नर्मल्ली 80 केजीदेखि 550 केजीसम्म चाहिँ हुने रहेछ है त ओके यो चाहिँ अब यो त पाउँछ है अहिले चाहिँ एकदमै जाडो भएको कारणले गर्दा ल ल हामी त्यतैतिर लागौँ अब एकछिन देखा पर्यो भने चाहिँ तपाईँहरूलाई देखाउँला है त बिरालो रहेछ बिरालो खै बिरालो जङ्गली बिरालो रहेछ जङ्गली बिरालो
यहाँ रहेछ खोइ ए त्यो माथि रहेछ कति ठुलो चाहिँ सुतेर यो रेस्ट गर्ने बेला भएर छ क्या अहिले यसको कस्तो ब्लर देखियो भालु देखेन भालु त्यो छ त्यहाँभित्रै गएर हेर्न मिल्दैन हामीले मही खाएर पस्छ टाढैबाट हेर्न त मिल्छ होला त यो कङ्गारुहरू के रहेछन् कि जङ्गलमा पाउने यो एक प्रकारको यो के भन्छ यसलाई यो चाहिँ यो ऊ हो क्या यो यो कङ्गारु कङ्गारु भन्ने यो अस्ट्रेलियामा पाउँछ यो विशेष गरेर यो होइन कस्तो सानो हुने कि खुट्टा चाहिँ यो सानो प्रजातिको रहेछ यो यसको हाइट चाहिँ लगभग यता देखाउनु यसको हाइट चाहिँ लगभग 57 देखि 800 cm अनि यसको तौल चाहिँ 28 केजीदेखि 60 केजीसम्म हुनेछ यो चाहिँ अस्ट्रेलियामा भेटाएको चाहिँ ठुल्ठुलो पाउँथ्यो होइन यहाँ चाहिँ अलिकति सानो सानो छ तर पनि हेर्न लायकको छ गाइज जाडोले गर्दाखेरि होला कि अलिकति कस्तो आवाज आउँछ यसको जुम गर न यसको आवाज चाहिँ कस्तो आउँछ थाहा भएन निकालिदिन्थ्यो है नत्र गुगल गरिएला न हाई गरेछ दोबरदान हुनेछ ती दोबरदान दोबरदान हेलो दोबरदान काङ्गारु